नमस्कार हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले फर्सी र आलुको करीको रेसिपी लिएर आएको छु नेपाली स्टाइलमा। एकदम स्वादिष्ट हुन्छ। यसलाई हामी मिलेर सुरु गरौँ। सुरुमा मैले यहाँ फर्सी लिएको छु, एउटा सानो टुक्रा। हजुरहरूले आफूलाई आवश्यकता अनुसारको लिनुहोला। र फर्सीलाई चाहिँ मैले सानो सानो पिस बनाएर पहिला यसलाई राम्रोसँग छिल्ने छु। फर्सीलाई मैले डाइसमा काटेको छु। हजुरहरूले आफूलाई मनपर्ने साइजमा काट्न सक्नुहुन्छ। यसलाई हामीले पातलो बनाएर पनि काट्न सक्छौँ, तर मैले चाहिँ यहाँ डाइसमा काटेर लिएको छु। र यसलाई काटिसकेपछि मैले एउटा प्लेटमा राखेँ। मैले फर्सीमा मिक्स गर्नको लागि चाहिँ दुईवटा आलु लिएको छु। यो चाहिँ नयाँ आलु छ। आलुलाई हामीले राम्रोसँग सफा गरेर बोक्रा छिलेर अनि यसलाई फेरि मैले डाइसमा काटेको छु। आलुलाई पनि मैले उठाएर एउटा प्लेटमा राखेँ। फर्सी र आलुको तरकारी चाहिँ एकदम स्वादिष्ट हुन्छ। त्यस्तो अब हामीलाई प्याजको आवश्यकता पर्छ। मैले एउटा मिडियम साइजको प्याज पनि लिएको छु। प्याजले चाहिँ हामीले चप गर्न पनि सकिन्छ, तर मैले चाहिँ यहाँ पातलो बनाएर स्लाइस काटेको छु। र प्याजलाई उठाएर मैले एउटा बाउलमा राखेँ। अब चाहिँ मैले एउटा कराई बसालेर 1 चम्चा तोरीको तेल राखेको छु र केही दाना मेथी मैले यसमा फुराएको छु। मेथीलाई चाहिँ हल्का ब्राउन भएपछि मैले 3-4 पिस यसमा सुकेको खुर्सानी राखेँ। र त्यस्तै मैले 1 चम्चा यसमा तोरीको दाना राखेको छु। तोरीको दानाले निकै स्वाद बढाउँछ हाम्रो करीमा। र मैले अघि काटिराखेको प्याज पनि यसमा राखेर प्याजलाई चाहिँ हल्का ब्राउन हुने गरेर भुटेको छु। त्यस्तै अदुवा र लसुन चाहिँ मैले थिचेर लिएको छु पेस्ट। र यसलाई पनि हामीले लगभग 2 मिनट जति सानो फ्लेममा भुट्छौँ। र अघि काटिराखेको आलु हामीले यसमा राखेका छौँ। आलुलाई राम्रोसँग मिक्स गरिसकेपछि यसमा हामीले थोरै बेसार राख्नुपर्छ। र मैले काश्मिरी मिर्च पनि यसमा राखेँ र यसलाई फेरि एकचोटि राम्रोसँग मिक्स गरेको छु मैले। अब छोपेर करिब मैले यसलाई 4-5 मिनट सानो फ्लेममा पकाउने छु। हजुरहरूले देख्न सक्नुहुन्छ 4-5 मिनटमा यो अलिकति नरम भइसकेको छ। अब चाहिँ यसमा हामीले जिरा र धनियाँको पाउडर आधी चम्च, त्यस्तै मैले अलिकति रेड चिल्ली पाउडर र हाफ टेबल स्पुन जति मैले करी पाउडर पनि यसमा राखेर यसलाई एकचोटि राम्रोसँग मिक्स गरेको छु। यसमा मैले आधी कप जति पानी राखेँ र यसलाई फेरि एकचोटि मिक्स गरेर अघिको फर्सी मैले यसमा राखेको छु। फर्सी राखेर फेरि एकचोटि हामीले यसलाई राम्रोसँग मिक्स गर्छौँ। मिक्स गरिसकेपछि फेरि मैले यसलाई छोपेर करिब 3-4 मिनट फेरि पकाउने छु। अब चाहिँ हामीले टमाटर राख्नु पर्दछ। मैले यसमा 1 पिस मिडियम साइजको टमाटर काटेर राखेको छु। टमाटर राखिसकेपछि फेरि हामीले यसलाई राम्रोसँग मिक्स गरेर एकछिन हामीले फेरि यसलाई 3-4 मिनट छोपेर पकाउनेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो एकदम नरम भइसकेको छ। अब चाहिँ हामीले यसमा आवश्यकता अनुसार नुन, हाम्रो स्वाद अनुसार यसमा हामीले नुन राख्न सकिन्छ। हजुरहरूले कतिको नुन खानुहुन्छ त्यही अनुसार राख्नुहोला। र मैले 1 कप यसमा पानी राखेर अब यसलाई लगभग मैले छोपेर करिब 10 मिनट जति पकाउने छु। दस मिनटपछि हजुरहरूले देख्न सक्नुहुन्छ यो राम्रोसँग पाकिसकेको छ। मैले यसलाई चाहिँ बिचमा 2 चोटि जति निकालेर चलाएको थिएँ। अब चाहिँ हामीले चप गरिराखेको यसमा धनियाँ राख्छौँ र राम्रोसँग यसलाई मिक्स गर्नुपर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो आलु र फर्सीको तरकारी एकदम रेडी भएको छ। यो एकदम स्वादिष्ट हुन्छ। यसलाई चाहिँ अब हामीले आफ्नो इच्छाअनुसार केसँग खाने हो खान सकिन्छ। रोटीहरूसँग, राइसहरूसँग पनि यसलाई हामीले खान सक्छौँ। एकचोटि अवश्य हजुरहरूले बनाएर ट्राई गर्नुहोला। यसमा चाहिँ तोरीको जुन हामीले तड्का लगाएको थियौँ एकदम स्वादिष्ट हुन्छ यसले। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि नयाँ भिडियो लिएर अवश्य उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि हजुरहरूसँग बिदा चाहन्छु। हस्त धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।